सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्र सेवक, नागरिक समाजका प्रबुद्ध व्यक्तित्व, मानव अधिकार कर्मी तथा पत्रकार मित्रहरू, नेपालका शुभचिन्तक, विदेशी मित्र। नेपालमा लोकतान्त्रिक बहुदलीय व्यवस्था पुनः प्राप्ति भएपछि 2053 सालमा राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी ऐन जारी भयो। त्यसको 4 वर्षपछि 57 साल ज्येष्ठ 13 गते संयुक्त राष्ट्रसङ्घको पेरिस सिद्धान्त बमोजिम नेपालमा मानव अधिकार आयोगको गठन भएको हो। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई निश्चित गर्ने कर्तव्यका साथ स्थापित स्वतन्त्र तथा स्वायत्त यो आयोग आज 20 वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको छ। विभिन्न उकाली ओह्रालीहरू पार गर्दै 21 वर्षको तरुण वयमा प्रवेश गरिरहेको अवस्थामा कोरोना भाइरसको प्रकोपको कारण यस वर्ष आयोगको वार्षिक उत्सव आयोगको परिसरमा हाम्रा अतिथिहरूमाझ एकसाथ मनाउन सकेनौँ। यस्तो विषम परिस्थितिमा प्रविधिको माध्यमबाट आएका सम्पूर्ण स्वदेशी तथा विदेशी शुभेच्छुकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कोरोना भाइरसको महामारीको कारण विश्वमा मानव जातिको जीवन सङ्कटमा परेको छ र यस परिस्थितिबाट उत्पन्न कठिनाइका बावजुद विश्वका सबै राष्ट्र मानव जातिको जीवन रक्षाको लागि तत्पर र अग्रसर रहेका छन्। यतिखेर मानव समुदाय एकजुट भई सुरक्षित र संयमित हुँदै जीवनको अधिकार संरक्षण गर्नेतर्फ केन्द्रित हुनुपर्ने अवस्था आएको छ। यस महामारीको सङ्क्रमणबाट मृत्युवरण गर्नुभएका सबै नेपाली तथा विदेशी नागरिकप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको परिवारमा संवेदना प्रकट गर्न चाहन्छु। साथै सङ्क्रमित भई कोरोना भाइरससँग लडिरहनुभएका प्रभावकारी उपचार र शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। आयोगका पूर्व सदस्य तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय सुशीला सिंहको यसै सप्ताह भएको निधनबाट परिवारजनमा पर्न गएको दुःखप्रति हार्दिक संवेदना प्रकट गर्दछु। राष्ट्रिय मानव अधिकार आयोग आफ्नो संवैधानिक कर्तव्यबाट विमुख नभई मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि सल्लित रहेको छ। कोभिड-19बाट उत्पन्न अहिलेको परिस्थिति मानव अधिकारको अवस्था अनुगमन गर्न आयोगले नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ र गैर सरकारी संस्था महासङ्घ नेपालका सहकार्य गरी मानव अधिकार अवस्था अनुगमन समितिहरू मार्फत सातै प्रदेश र 77 वटै जिल्लामा प्रतिनिधिहरूको सहभागितामा मानव अधिकार अवस्थाको अनुगमन गरिरहेको छ। अनुगमनबाट प्राप्त तथ्यका आधारमा प्रेस विज्ञप्ति, प्रेस नोट तथा पत्राचारको माध्यमबाट सम्बन्धित विषयहरूमा सम्बोधन गर्नको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउँदै आएको यहाँहरूलाई स्मरण गर्न चाहन्छु। बन्दाबन्दी लकडाउनको कारण साना व्यवसाय तथा दैनिक ज्याला मजदुरी गरी खानेहरू, उद्योग कल कारखानाहरू प्रभावित भएका छन्। सङ्क्रमणकालको त्रास र भयका कारण कयौँ दीर्घरोगी, गर्भवती, उत्केरी महिला, वृद्ध र बालबालिकाहरूलाई नियमित स्वास्थ्य उपचारमा कठिनाइ उत्पन्न भएको छ। अहोरात्र खटिरहने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी र स्वयंसेवक र राष्ट्र सेवक कर्मचारीहरू बढी जोखिममा रहेका छन्। विश्वविद्यालय र माध्यमिक तहका विद्यालयहरू बन्द भएका कारणले बालबालिका तथा विद्यार्थीहरूको पठन पाठनमा असर पर्न गएको छ। महिला तथा बालबालिकामाथि हिंसा र आत्महत्याका घटनाहरू नियन्त्रण हुन सकेका छैनन्। क्वारेन्टाइनको व्यवस्थापनमा देखिएको कमजोरी, कृषि उत्पादन तथा मलबिउ प्राप्तिमा किसानहरूलाई भएको कठिनाई, स्वदेशमा उत्पादित वस्तुहरू उपभोक्ता समक्ष पुग्न भएको समस्या, अप्रवासी कामदार तथा गैर आवासीय नागरिकहरूको सङ्क्रमणको कारण भइरहेको निधन, नागरिकहरू रोजगारविहीन हुन पुगेको स्थिति, वैदेशिक अध्ययनमा रहेका विद्यार्थीहरूको पठन पाठन प्रभावित हुनुका साथै तिनीहरूलाई सुरक्षित रूपमा देशमा फिर्ता ल्याउने कार्य जटिल बन्दै गइरहेको छ। यस्तो परिस्थितिमा सरकारी निकायहरूबाट प्रभाव हुने सेवा तथा कार्यक्रमहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसङ्ख्यक, सीमान्तकृत,
वञ्चितीकरणमा परेका र पछाडि पारिएका समुदायको जीवनस्तरमा सुधार, सुविधा सम्पन्न अस्पतालहरूको व्यवस्था मिलाउन, सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीहरूको सेवा सुविधामा विशेष ध्यान दिन म नेपाल सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। मानव मर्यादा, न्याय र समानतालाई मूल मन्त्रको रूपमा लिए पीडितमुखी र आवाजविहीनहरूको आवाजलाई प्रतिनिधित्व गर्दै देशमा मानव अधिकार अवस्थाको अनुगमन, अवलोकन र समीक्षाको अतिरिक्त मानव अधिकार उल्लङ्घनका घटनाहरूको अनुसन्धान गरी प्राप्त तथ्यहरूसहित कानुनी विश्लेषणको आधारमा नेपाल सरकारलाई आयोगले आवश्यक सिफारिस गर्दै आएको छ। आयोगमा हालसम्म दर्ता उजुरी सङ्ख्या 12,822 पुगेको छ। आयोगले सोमध्ये 1186 मानव अधिकार उल्लङ्घन भएको विषयमा निर्णय गरी नेपाल सरकारलाई आवश्यक सिफारिस गरेको छ। तर सिफारिस कानुनतर्फ हेर्दा पूर्ण कार्यान्वयन 11% मात्र रहेको छ। आंशिक कार्यान्वयन 39%, 50% अझै पनि विचाराधीन अवस्थामा रहेको छ। मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानव अधिकार सम्बन्धी सन्धिजनित समितिहरूबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरू समयबद्ध रूपमा कार्यान्वयन गर्नु त्यत्तिकै जरुरी पनि छ। आएका सिफारिसहरूलाई पूर्ण कार्यान्वयन गर्नुपर्ने संवैधानिक तथा कानुनी दायित्व सरकारको भए पनि व्यवहारमा कार्यान्वयन अवस्था सन्तोषजनक हुन नसक्नु, दण्डहीनताले निरन्तरता पाइरहनु र सङ्क्रमण न्यायका विषय सम्बोधन हुन ढिलाइ हुनु सबभन्दा दुःखद पक्ष हो। आयोग स्थापना भएको 20 वर्ष पुरा हुँदा आयोगको पहुँच 7 प्रदेशमा विस्तार भएको छ। यस अवधिमा आयोगले आफ्नो स्थायी कर्मचारीको व्यवस्थापन गरेको छ। ग्लोबल अलायन्स अफ नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन गान्धीबाट आयोग स्थापना कालदेखि यही स्तरमा कायम रहन सफल। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा आयोगको उपस्थिति एवं सहभागिता अर्थपूर्ण र प्रभावकारी हुँदै आइरहेको छ। 72 सालको भूकम्पको समयमा आयोगबाट प्रभावित जिल्लाहरूमा घुम्ती शिविर मार्फत गरिएको अनुगमन, संविधान सभा, प्रदेश सभा तथा स्थानीय निकायहरूको निर्वाचन साथै सशस्त्र द्वन्द्वको समयमा आयोगबाट मानव अधिकारका विषयमा गरिएका अनुगमन कार्यहरू हाम्रा अभ्यासहरूले अन्तर्राष्ट्रिय जगतमा अनुकरणीय अभ्यासको रूपमा महत्त्व पाएका छन्। नेपाल सरकार, नागरिक समाज, जात्री निकाय र अन्तर्राष्ट्रिय समुदाय सबैको साथ सहयोगमा आयोगले यस वर्ष आप्रवासी कामदारहरूको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्न सफल भएको छ। नेपाल सरकारका निकायहरू, विधायिका संसद, न्यायपालिका, प्रदेश तथा स्थानीय निकायहरू, नागरिक समाज, सञ्चारकर्मी तथा मानव अधिकार कर्मीहरूसँग समन्वय र सहकार्यमा भएका यस्ता कार्यहरू महत्त्वपूर्ण र सकारात्मक मान्न सकिन्छ। गम्भीर प्रकृतिका मानव उल्लङ्घनका केही घटनाहरू, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर बालिका निर्मला पन्तको विषय, तराई मधेस आन्दोलनको रूपमा 72 सालमा कैलालीको टिकापुरमा प्रहरी वरिष्ठ परीक्षक लक्ष्मण न्यौपाने एक नाबालक सहित 9 जनाको ज्यान गएको घटना, कर्फ्यू हुँदाहुँदै स्थानीय व्यक्तिहरूको घर पसेको घटना, सप्तरीको मलेट घटना लगायत सर्लाहीको कुमार पौडेलको 76 सालमा प्रहरीले घेराबन्दीमा पारी हत्या गरेको घटनाको सम्बन्धमा आयोगले विषय विज्ञ सहितको अनुसन्धान टोलीको प्रतिवेदनको आधारमा गरिएको सिफारिसहरूले मानव अधिकारको संरक्षण र सम्वर्धनको कार्यमा नेपाल सरकारलाई पक्कै पनि थप मद्दत पुग्छ भन्ने मैले विश्वास गरेको। आयोगले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको विषयमा सामाजिक न्यायका विषयहरू, सामाजिक तथा जातीय विभेद, महिला अधिकार, महिला हिंसा, न्यायमा पहुँच, विकास, मानव अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, उपभोक्ताको अधिकार, वातावरण अधिकार, आप्रवासी कामदारका अधिकारहरूको र व्यवसाय र मानव अधिकार, सीमा क्षेत्रमा बस्ने नागरिकको मानव अधिकार, यसबारेमा आजै आयोगले यसको प्रतिवेदन विस्तृत रूपमा तयार पारी आजै सार्वजनिकरण गरेको छ। कैदीबन्दीका अधिकार, विधायिका र मानव अधिकार जस्ता विषयहरूमा छलफल र अन्तर्क्रिया र संवादका साथै अनुगमन समेत गरी प्रतिवेदनहरू सार्वजनिक गरेको छ। मानव अधिकार संवाहक तथा आएका महत्त्वपूर्ण निर्णयहरूको प्रतिवेदनले निरन्तरता पाएको छ। यी सकारात्मक प्रयासहरूको बावजुद समस्या र चुनौती हाम्रा सामु यथावत छ।
विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त आएको केन्द्रीय कार्यालयको भवन अझै निर्माण हुन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोग ऐन 68 मा गरिनुपर्ने संशोधनको विषयहरूको मस्यौदा आयोगको हकबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको 4 वर्ष लागिसकेको छ। यसतर्फ कुनै सार्थक कार्य अगाडि बढ्न सकेको छैन। बरु सरकारका तर्फबाट आयोगको स्वतन्त्रता र स्वायत्ततालाई सन्तुलन पार्ने प्रयास बेला बेलामा भइरहेको छ। सङ्घीय संरचना अनुसार आयोगले पारित गरी स्वीकृतिका लागि पठाएको आयोगको संवैधानिक संरचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2 वर्षदेखि अड्केर बसेको छ। अर्थ मन्त्रालयबाट आर्थिक भार नपर्ने विषय रहेको आयोगको कर्मचारी नियमावलीमा हस्तक्षेपकारी भूमिका उत्पन्न भई कार्यान्वयनमा कठिनाइ भएको छ। यी कठिनाइका विषयहरूलाई सम्बोधन गर्न आयोगले नेपाल सरकार एवं सरकारवाला निकायलाई ध्यान आकर्षण गराएको छ। मलाई विश्वास छ नेपाल सरकारबाट यी विषयहरूमा चाँडै नै सम्बोधन हुन्छ। कानुनी शासन, स्वतन्त्र न्यायपालिका, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार जस्ता विषयहरू लोकतन्त्रका महत्त्वपूर्ण स्तम्भहरू। यिनीहरूको सम्मान र संरक्षणले नै लोकतान्त्रिक मूल्य र मान्यताको संस्थागत विकास साथै कानुनको शासनले जीवन्तता पाउन सक्दछ। सङ्घीय लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास, समृद्ध नेपाल, दिगो शान्ति र दिगो विकासका लागि विधिको शासन, सुशासन, स्वतन्त्र र सक्षम न्यायपालिका, स्वतन्त्र र स्वायत्त संवैधानिक आयोगहरू, मानव अधिकार, विचार र अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको सम्मान, संरक्षण र सम्वर्धनबाट नै दिगो शान्ति र दिगो विकास सम्भव छ। घर घरमा मानव अधिकारको माध्यमबाट नै समृद्ध नेपाल, सुखी नेपालीको नारा सार्थकतामा परिणत सम्भव। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि नेपाल सरकार, नागरिक समाज, मानव अधिकार कर्मी, विकास साझेदारहरू, आयोगका पदाधिकारीहरू तथा आयोगका कर्मचारीहरू सबैको अथक प्रयास, साथ र सहयोगका लागि म सबैप्रति धन्यवाद व्यक्त गर्छु। यस विषम परिस्थितिमा कोभिड-19 को महामारीबाट नेपाललाई मुक्त गर्न र मानव अधिकारको संरक्षणका साथै मानव जातिको जीवन रक्षाको लागि नेपाल सरकारबाट जारी भएको लकडाउन बन्दाबन्दीको पूर्ण पालन गरी आफू, आफ्नो समुदाय, राष्ट्रको सुरक्षा गर्नमा सबै नागरिक आफ्नो स्थानबाट यथेष्ट सहयोग र साथ दिने नागरिक कर्तव्य पनि पुरा गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अन्त्यमा कोभिड-19 को महामारीबाट छिटै नै विश्वले मुक्ति पाउने आशा एवं विश्वास गर्दै सबै नेपालीको स्वास्थ्यको कामना गर्दछु। घर घरमा मानव अधिकार हाम्रो प्रतिबद्धता तथा नारा हो। सबै नागरिकका सामु सुख र शान्तिले राज गरोस्। धन्यवाद।